ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 21 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर अनि मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 21 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 4 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्लाथवा तृतीया तिथि बिहान 7:35 त्यसपछि चतुर्थी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र साँझ 7:12 त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। शिवयोग राति 10:30 त्यसपछि सिद्धयोग रहनेछ। गौरकरण बिहान 7:35 त्यसपछि वाणिज्यकरण साँझ 7:17 अन्तिममा विष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा दिउँसो 1:13 त्यसपछि मीन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा द्वाङ्क्ष योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि दिउँसो 1:13 त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:51 सूर्यास्त साँझ 5:45 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:56 देखि मध्याह्न 12:18 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:03 देखि दिउँसो 4:25 रहनेछ। गुलिकाल बिहान 8:12 देखि बिहान 9:34 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:50 देखि बिहान 8:12 रहनेछ। अमृत बार बेला बिहान 9:34 देखि पूर्वाह्न 10:56 रहनेछ। शुभबार बेला मध्याह्न 12:18 देखि दिउँसो 1:43 रहनेछ। पुनः चरबार बेला दिउँसो 4:25 देखि अपराह्न 5:47 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ। त्यसैले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 1 बजेभित्रको समयमा गर्नु राम्रो हुनेछ। दैनिकी काम कार्यको पक्ष सकारात्मक हुँदा केही खुसी प्राप्त गर्न सक्ने समय हो। तपाईले सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति सिर्जना हुन सक्ने समय रहेको छ। सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। मनले चिताएका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ।
कर्मचारी कामदार वर्गहरूका लागि आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय हो। काम कार्यालय र नयाँ परियोजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईको प्रयासले आज थोरै समयमा पनि कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। दैनिकी आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ, तर आज आर्थिक खर्चको केही बाटोहरू तयार हुँदै गरेको हुँदाखेरि आर्थिक खर्चका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शरीरमा आलस्यपन छाउन सक्ने समय हो। आज आकस्मिक केही खर्च बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा ध्यान दिनुपर्ने छ। दिउँसो 1 बजे पछिको समय तपाईका लागि शारीरिक रूपमा शिथिलतापन बढ्न सक्ने समय हो। आज अन्य व्यक्तिहरूको ईर्ष्यालु भावनाले गर्दाखेरि केही नकारात्मक परिस्थितिहरू सृजना हुन सक्ने समय रहेको छ। यी कुराहरूमा सजग रहेर आफ्नो काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज बिहानको समयमा लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। उचित क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो हो, तर दिउँसो 1 बजे पछिको समय लगानीहरूका लागि दिन त्यति राम्रो हुँदैन। यी कुराहरूमा तपाईले सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईको पारिवारिक सम्बन्धको कुरामा साँझको समयपछि केही असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा शङ्का उपशङ्काहरू रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। आलस्यपन छाउन सक्ने समय हो। यी कुराहरूमा तपाईले सजग रहनुहोस्। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपानका कुरामा ध्यान दिनुहोस्। आकस्मिक स्वास्थ्यकै असर देखिन सक्ने समय रहेको छ। आजका लागि दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव चन्द्रमाले दिउँसो 1 बजे पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। सानो सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो योजनाहरूलाई साकार पार्दै बढ्न सक्ने समय हो। कार्य सफलताले मन खुसी बन्न सक्ने समय रहेको छ। दिगो अवसर लाई पहिल्याउँदै आफू अग्रसर रहन सक्ने समय हो। काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय हो। राजनीति सामाजिक पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। कृषि चौपाएको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। अपुरा अधुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूप्रति सजग रहेर बढ्न सक्ने र जिम्मेवारीहरूलाई समयमै पूरा गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईका सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। धन आर्जनका स्रोतहरू पहिल्याउन सक्ने दिन हो भने आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आफैमा बौद्धिक र चलाकपनका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। कन्फिडेन्ट बढाउनुहोला। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। विश्वासयोग्य व्यक्तिबाट भने तपाईले साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा थोरै शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू पनि बिग्रिन सक्छन् कि भन्ने दिन हो। यी कुराहरूमा चाहिँ तपाईले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो व्यवहारमा परिवर्तन ल्याउने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धका दृष्टिले आज एकअर्कामा राम्रो भावना बढ्न सक्ने समय रहेको छ। योजनाहरूमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा आफ्नो योजना अनुसार बढ्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहनेछ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने अवस्था रहेको छ र पनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। मनमा सद्विचार बढ्न सक्ने दिन हो। सकारात्मक योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि उन्नतिप्रद पथमा अग्रसर रहन सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय हो। कार्यक्षेत्रमा धैर्यताको प्रतिफल मिल्न सक्ने समय रहेको छ। सामाजिक काममा रुचि बढ्न सक्ने समय हो। तपाईको प्रयासले आज अरूको उपकार हुन सक्ने दिन पनि रहेको छ। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने समय पनि रहेको छ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति बन्दिन सक्ने समय रहेको छ। माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि हो। आज घरको वातावरण सकारात्मक र अनुशासित महसुस गर्न सक्ने समय रहेको छ। आतिथ्य सेवा सत्कारको अवसर जुट्न सक्ने समय हो भने साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। व्यावसायिक पक्षबाट आय आम्दानी पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि आफ्ना काम कार्यको क्षेत्रमा अझ दृढ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, निकट भविष्यलाई के कसरी राम्रो बनाउने ती योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। कार्यमा थोरै व्यस्तता पनि बढ्दै जान सक्ने समय पनि रहेको छ। तर काम कार्य व्यावसायिक पक्षका दृष्टिले तपाईका लागि सकारात्मक नै बन्नेछ। पारिवारिक जीवनमा आज केही भेटघाटको रमाइलो अवसरहरू जुट्न सक्ने समय रहेको छ। सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्का बीचको दूरी घट्न सक्ने समय हो। साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको योजना अनुसार तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने, बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि दिउँसो 1 बजेसम्मको समय भने मध्यम रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 1 बजेसम्मको समय तपाईका लागि त्यति लाभदायी नबन्न सक्छ। काम कार्यको क्षेत्रमा सामान्य अनावश्यक झन्झटहरू आइपर्न सक्ने समय हो र पनि मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने समय रहेको छ। समयप्रति सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। आज माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्ने, जस्तै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। तपाईको कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा ठप्प भएर बसिरहेको छ भने त्यो काम कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो नै देखिन्छ। केही नकारात्मक परिस्थितिहरूले थोरै जोस जागरमा कमी ल्याउन सक्ने समय हो। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। मानसिक स्थितिमा केही अशान्त रहन सक्ने समय हो। समस्याहरूको तनाव लिनुको सट्टा पनि शान्तिपूर्वक तपाईले समाधान गर्नतिर लाग्नु राम्रो हुनेछ। विवादले कुनै पनि झन्झटिलो काम कार्यको क्षेत्रमा कतै अल्झिन सक्छ कि टाइम, त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोला। काम कार्यको नतिजा पूर्ण सोचे अनुसार नबन्न सक्छ। यसले पनि आफैमा आलस्यपन बढाउन सक्ने समय रहेको छ। व्यावसायिक गरिएको यात्राहरू तपाईका लागि केही कष्टदायी बन्न सक्ने समय रहेको छ। अनावश्यक खर्चहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ र दिउँसो 1 बजेपछिको समय तपाईका लागि चन्द्रमाको राशि परिवर्तनले केही सकारात्मक परिवर्तन ल्याउन सक्ने, काम कार्यको क्षेत्रमा समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरू सकारात्मक गतिमा बढ्न सक्ने, जीवनमा केही परिवर्तन महसुस गर्दै जान सक्ने समय रहेको छ र महत्त्वपूर्ण निर्णय गर्नका लागि
दिउँसो 1 बजेपछिको समय तपाईँका लागि राम्रो बन्नेछ र तपाईँको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि भलाकुसारी हुन सक्ने, एकअर्कामा नजिकपन बन्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा कुनै पनि सानातिना समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गरेर बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफैमा जोस जाँगर क्रमशः बढ्दै जाने हुँदाखेरि पढाइमा सुधार ल्याउन सक्ने समय हो र स्वास्थ्य पक्ष पनि कुनै नकारात्मक असरहरू थियो भने क्रमशः हटेर जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिउँसो 1 बजेपछिको समय राम्रो बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 1 बजेसम्मको समय आजको दिन सकारात्मक रहनेछ। तपाईँले आफ्नो काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने 1 बजेसम्मको समय राम्रो बन्नेछ। केही नयाँ कुरा सिक्ने चाहना आफैमा बढ्न सक्ने समय हो। दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्र केही सहज वातावरणमा आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। सहयोगीहरूले पनि साथ सहयोग दिन सक्ने समय हो। आर्थिक लाभका योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय हो भने प्रशंसनीय कामले मान प्रतिष्ठा बन्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ। अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुने केही अवसरहरू वा मनोरञ्जनको क्षेत्रमा सहभागी हुने अवसरहरू जुट्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि पर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय हो। सामान्य आफैमा शङ्कालु प्रवृत्तिले गर्दाखेरि केही समस्याहरू निम्तिन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि बिहानको समय लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन त्यति राम्रो छैन। आफैमा क्रमशः आलसीपन बन्न सक्ने, काम कार्यको क्षेत्रमा केही समस्याहरू निम्तिन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने छ र साँझको समयपछि कारोबारका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक सम्बन्धमा पनि केही असमझदारीपनहरू आइपर्न सक्ने समय हो। मिलाएर बढ्नुपर्ने छ। प्रेम र वैवाहिक सम्बन्धमा साना कुराले पनि भावनात्मक ठेस लाग्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। रुचि घट्न सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि केही आकस्मिक समस्याहरू निम्तिन सक्छ कि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। दिउँसो 1 बजेपछिको समय त्यति राम्रो छैन। शुभ अङ्क 7, शुभ रङ सुन्तला, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। गर्दै गरेको कामको प्रशंसा हुन सक्ने दिन हो। तपाईँ कुनै पनि राजनीति वा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय हो। काम प्रतिको रुचि बढ्न सक्ने समय छ। तपाईँ प्रतिस्पर्धाको होडबाजीमा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। अवसरहरूमा अग्रसर हुन सकिने दिन रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो र तपाईँका नजिकका साथीभाइ, आफन्तजन वा असल मित्रहरूबाट पनि केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा उत्रदै हुनुहुन्छ भने पनि बुद्धिको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने
समय रहेको छ। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने समय रहेको छ। आज दिउँसोको समय चाहिँ सामान्य कहीँ कतै कार्यमा व्यवस्थापन सही नहुँदा अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तर कार्यको प्रशंसा पनि हुन सक्ने समय हो। सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको काम कार्य व्यावसायिक पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर अझ आफैमा निखार परिवर्तन ल्याउन सक्ने समय रहेको छ भने दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्यप्रति पनि सजग रहेर बढ्न सक्ने समय हो। व्यावसायिक कारोबार पनि सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले आज त्यस्तो नराम्रो असर हुन्छ भन्ने चाहिँ होइन। परिवारबीच घुलमिल भएर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्न सक्ने, सम्बन्धलाई सुधार ल्याउन सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सकारात्मक नै देखिन्छ। सृजनात्मक क्षमता बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने छैन। आज सामान्य स्वास्थ्य खानपिनका कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने अवस्था भए तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज शारीरिक थकान बिर्सिन सक्ने समय हो, किनभने गरेको काममा केही प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ। कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक सङ्गठनहरूका लागि राम्रो योगदान तपाईँबाट पनि हुन सक्ने समय रहेको छ। आज तपाईँको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान बढ्न सक्ने समय हो। काम कार्यको जिम्मेवारीहरू हुँदाखेरि थोरै व्यस्ततापन भने बढ्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सुख अनुभूति प्राप्त गर्न सक्ने समय हो। तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज जिम्मेवारी धेरै रहँदाखेरि आज जिम्मेवारीहरूलाई साझा गर्दै बढ्ने कोसिस गर्नुहोला। अरूबाट सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। कार्यप्रतिको लगनशीलता पनि बढ्न सक्ने समय हो। आज धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले गर्दाखेरि आज लाभ लिने प्रयास गर्दा राम्रो हुनेछ। व्यवसायिक कुराहरूलाई फस्टाउन सक्ने समय पनि हो भने कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। साथीभाइ छरछिमेकबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने समय छ। कारोबारहरूमा सामान्य खर्चका कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। अन्य पक्ष सकारात्मक रहनेछ। पारिवारिक सम्बन्धको कुरामा साँझको समयपछि सामान्य रिस आवेग पनि बढ्दिन सक्छ। यो कुराले चाहिँ साना सदस्यहरूसँगको सम्बन्धमा केही असर पुग्न सक्छ कि त्यो कुरामा तपाईँले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले आजको दिन सकारात्मक साथ सहयोगमा बढ्न सक्ने दिन हो। पढाइ पक्षमा पनि त्यस्तो नकारात्मक असर पनि देखिँदैन। पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा आज सकारात्मक नै रहनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी छ। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो छैन। आज महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ दिउँसो 1 बजेसम्मको समय नगर्दा नै जाती हुनेछ। तर काम सम्बन्धी केही नयाँ अवसरहरू वा सूचना प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट आर्थिकलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। तर आफैमा थोरै काम गर्ने जोस जागरमा भने कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, शारीरिक केही थकान मेट्न सक्ने समय पनि हो। विश्वास दिलाउने
तपाईँहरूले चाहिँ धोका दिन सक्छन् कि ती कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि लगनशीलतामा सामान्य कमीपनले गर्दाखेरि नतिजा नराम्रो पनि बन्दिन सक्छ। आज कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पार्टनरसिप काम कार्यको क्षेत्र केही झन्झटिलो लाग्न सक्छन्। व्यक्तिगत कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। पुराना रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज नजिकका साथीभाइहरूसँग चाहिँ केही असमझदारी पनि बढ्न सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि क्रमशः सुधारोन्मुख समय रहेको छ। आज तपाईँको आकांक्षाहरूलाई थोरै नियन्त्रणमा राखेर सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने दिन राम्रो बन्नेछ। आज कार्य व्यावसायिक क्षेत्रमा आफूलाई सानो भएर प्रस्तुत गरेको राम्रो हुनेछ। दिउँसो 1 बजेपछिको समय तपाईँका केही समस्याहरूमा पनि क्रमशः सुधार हुँदै जान सक्ने कामप्रतिको रुचि बढ्नेछ। व्यावसायिक कारोबारहरूलाई तपाईँले सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। त्यसैले दिउँसो 1 बजेपछिको समय तपाईँका लागि फलदायी बन्दै जान सक्ने समय हो। पारिवारिक सम्बन्धमा तपाईँहरू बीच केही असमझदारीपनहरू थिए भने ती कुराहरूमा पनि सुधार आउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काको भावनालाई बुझ्न सक्ने समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईँभित्र रहेको आलस्यपन क्रमशः हट्दै जान सक्ने, पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। प्रतिफल पनि मिल्दै जान सक्ने समय हो। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर देखिँदैन। समस्याहरू थिए भने पनि क्रमशः सुधार हुँदै जान सक्ने, मनको स्थितिलाई नियन्त्रण गरेर बढ्न सक्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट देव दुर्गा देवी। ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि मेहनत परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि सकारात्मक छ। कर्मचारी वर्गहरूका लागि कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय हो। आज तपाईँको मेहनतले कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी बन्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा पनि आज केही राम्रो सफलता प्राप्त गर्न सक्ने समय हो। राजनीति सामाजिक पक्षलाई सकारात्मक गतिमा बढाउन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र आज केही राम्रो बन्न सक्ने समय हो। तपाईँको सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो नीति र योजनाहरूलाई तपाईँले गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने, छोटो दूरीको केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ। तर आफ्नो काम कार्यहरू पूराका लागि अरूमा भर पर्दा कामहरू अधुरै रहन सक्छन् कि त्यो कुरामा तपाईँले सजग रहनुपर्ने समय हो। कुनै पनि राम्रो कार्यको नयाँ योजनाहरू प्रारम्भ गर्नका लागि राम्रो समय रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार ल्याउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आर्थिक केही सुधारको महसुस गर्न सक्ने समय हो। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ भने बिहानको समयमा कारोबारहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मनमा शिथिलतापन छाउन सक्ने, मन अस्थिर रहन सक्ने, शारीरिक आज केही कमी कमजोरीको अनुभूति गर्न सक्ने समय रहेको छ। यी कुराले गर्दा काम कार्यमा पूर्ण ध्यान दिएर बढ्न नसकिएलाकै भन्ने दिन हो। त्यो कुरामा सजग रहनुपर्नेछ। दिउँसो 1 बजेपछिको समय कारोबारका कुरामा पनि तपाईँले सजग रहनुपर्नेछ। पारिवारिक सम्बन्धमा केही आज मनमुटावका स्थितिहरू सिर्जना हुन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा पनि दूरी बढ्न सक्ने समय रहेको छ। सम्बन्ध पक्षहरू पनि केही राम्रो नहुन सक्छ। त्यो कुरामा विशेष विचार गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइमा आलस्यपन छाउन सक्ने समय हो। स्वास्थ्यमा पनि आज मन अस्थिर चञ्चल रहन सक्छ। त्यो कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ।
प्रशंसनीय कामले हौसला बढाउन सक्ने समय हो। आर्थिक लाभ मिल्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरूलाई समापन गर्नका लागि दिन राम्रो रहेको छ। आफ्नो लक्ष्य अनुसार अगाडि बढ्न सक्ने समय हो। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने क्षमता रहनेछ। काम कार्यमा शुभचिन्तकहरूबाट पनि आज केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। सकारात्मक सोचले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज अग्रसर रहन सक्ने समय रहेको छ। आज गरेको लगानीहरूबाट पनि आर्थिक लाभ प्राप्त गर्न सक्ने समय हो। गुमेको धन उठाउन सक्ने समय रहेको छ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने समय हो, जसको परिणाम शुभ रहनेछ। ग्रहले प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने दिन हो। सहयोगीहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो। आज अधिक जिम्मेवारीको कारण थोरै व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। आज आफ्नो थकान र तनावप्रति पनि थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। लगानी बढाउनु परे तापनि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक बन्नेछ। बलभन्दा पनि बुद्धिको उपयोग गर्दा लक्ष्य प्राप्ति हुन सक्ने दिन रहेको छ। दिउँसो 1 बजेपछिको समय आफैमा हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा एक अर्कामा मेलमिलापपूर्ण स्थितिको सृजना हुन सक्ने समय रहेको छ। सहयोगी भावनामा बढ्न सक्ने समय हो। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा केही उपहारहरू आदान प्रदान हुन सक्ने, सम्बन्ध पक्षलाई राम्रो बनाएर बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्नेछ। पढाइ पक्ष सकारात्मक रहेको छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ र पनि धेरै भाग्यमा निर्भर नहुनु नै जाति हुनेछ। कर्ममा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज महत्त्वपूर्ण कार्यहरू समयमै पुरा गर्नु राम्रो हुनेछ। आज अवसरहरूको खोजी गर्न सक्ने समय हो। तात्कालिक फाइदा केही मध्यम गतिमा बढ्न सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने समय हो। दिउँसो 1 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्न सक्ने समय छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर रहन सक्ने समय रहेको छ। आज मेहनत अनुसारको उपलब्धि प्राप्ति हुन सक्ने समय हो, तर आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नु राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय गर्दाखेरि कामहरू दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्ने समय हो। हातमा आएको रकम कतै खर्चिनु पर्छ कि त्यो कुरामा थोरै सजग रहनुहोस्। आज नराम्रो दिन होइन। सबै काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ र अरूको कमी कमजोरीहरू पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क रहेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा आज सहकर्मीहरूबाट पनि हौसला प्रदान गर्न सक्ने समय हो। आर्थिक पक्षमा पहिले गरेको लगानीहरूबाट फाइदा लिन सक्ने समय रहेको छ र भोलिका लागि केही राम्रा योजनाहरू बन्न सक्ने, आज केही कल्पनाहरू बुन्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष तपाईँको सकारात्मक गतिमा बढ्न सक्ने समय हो। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, बोलीमा प्रभावपन बढ्न सक्ने समय रहेको छ। कारोबारका लागि दिन सकारात्मक नै देखिन्छ। आज पारिवारिक सम्बन्धको पक्षमा कुल कुटुम्बसँगको सम्बन्धमा सुधार ल्याउन सक्ने, नजिकपन बढ्न सक्ने समय पनि हो। तपाईँको पढाइलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको
सृजनात्मक क्षमताको सही सदुपयोग गर्दै बन्ने कोसिस गर्नु अझ राम्रो बन्नेछ र प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा नजिकपन बन्न सक्ने, साथ सहयोगमा बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि सकारात्मक रहनेछ। समग्रमा तपाईँका लागि दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। सफलताका लागि केही राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह, सुझाव तपाईँका लागि उपयोगी रहनेछ। टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने समय रहेको छ। सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्ने समय हो। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। दिउँसो 1 बजेसम्मको समय चन्द्रगोचरको प्रभाव मध्यम रहनेछ, तर त्यसपछिको समय भने राम्रो हो। दिउँसो 1 बजेसम्मको समय चाहिँ आय आम्दानीमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रतिफल सामान्य रहन सक्ने समय हो भने थोरै तपाईँको हिँड्ने बाटोहरू गलत भइदिन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। सकारात्मक योजनाका साथ सकारात्मक बाटो पहिल्याउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला र मनभित्रको निराशापनलाई थोरै त्यागेर बढ्ने कोसिस गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि केही शारीरिक थकान पनि रहन सक्ने समय रहेको छ र दिउँसो 1 बजे पछिको समय चाहिँ तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो। केही नयाँ कामहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही अवसर मिले तापनि पर्याप्त समय जुटाएर अगाडि बढ्न चाहिँ केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु परे तापनि भोलिका दिनमा गरेको लगानीहरूबाट प्रतिफल मिल्नेछ। व्यवसायी वर्गहरूका लागि केही यात्राहरू पनि सम्पन्न हुन सक्ने समय हो। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दिउँसो 1 बजे पछिको समय तपाईँको आय इन्कम पक्षलाई सुधार गर्दै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईँको प्रयासमा समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ र प्रतिफल प्राप्त गर्न सक्ने समय हो। सामान्य खर्चका कुरामा जोगिएर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा साँझको समयपछि पारिवारिक सम्बन्धमा एकजुट भएर बन्न सक्ने, एकअर्कामा भावनात्मक कुराकानीहरू बन्न सक्ने समय रहेको छ। सम्बन्ध बिग्रिएको थियो भने पनि केही सुधार ल्याउनका लागि प्रयास हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज केही रमाइलो हुन सक्ने समय रहेको छ। साथ सहयोगमा बन्न सक्ने, एकअर्कालाई बुझेर बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः सुधार गर्दै जान सक्ने समय छ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्षमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव। ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय